समझना मा तिम्रो तस्वीर झालला बासैको सै सै नुगेर आयो चरीले टेकेर म घुम्दै आको यौनौलो गाउँमा एकान्तमा तडपी तडपी न्यौली चारिरह्यो नबजाऊ सारङ्गीदै बासुरीको धुन तिमीलाई नै सम्झी सम्झी रुन्छ मेरो मन यो जिन्दगीले कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी आहो पिरतीको खेल घुमि आयो रेल लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल मायालाई सम्झना दिउँला रुमलमा हो मायालाई सम्झना दिउँला रुमल नमस्कार दर्शक महानुभावहरू, तपाईँले यति बेला एमएक्स नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ। म रिजन ओराली आज यहाँहरूको बिचमा मैले एकजना यस्तो प्रतिभा भएको व्यक्तित्वसँग कुराकानी गर्दैछु जसले विभिन्न टाइपका गीतहरू गाउनुहुन्छ। कुनै व्यक्तित्वसँग रहेर कुराकानी गर्नेछु र विविध प्रतिभाहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। अवश्य पनि यहाँहरूलाई खुदुली लाग्न सक्छ कुन व्यक्तित्वसँग आज एमएक्स नेपाल युट्युब च्यानलमा रहेर कुराकानी हुँदैछ भन्ने विषयमा। उहाँले आफ्नो परिचय आफै दिनुहुनेछ आफ्नो मुखारबिन्दुबाट। खास गरेर भर्सटाइल नै भन्नुपर्छ उहाँको प्रतिभालाई। हामीले मूल्याङ्कन गर्नुपर्दा सबै खाले गीतहरू गाउनुहुन्छ, यति धेरै प्रतिभा छ, तर पनि प्रतिभा भएर पनि आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्ने ठाउँ नपाउँदाखेरि ती प्रतिभाहरू पनि ओझेल पर्नुपर्ने अवस्था छ। अवश्य पनि यहाँहरूले आजका व्यक्तित्वसँग भएका प्रतिभाहरू सुनिसकेपछि उहाँलाई आगामी दिनमा के गर्न सकिन्छ अथवा उहाँका लागि के गर्न सकिन्छ तपाईँहरूले पक्कै पनि केही त्यस्तो गीत सङ्गीतको क्षेत्रमा सहयोग गर्न सक्नुहुनेछ। त्यसको लागि म अन्त्यमा त्यो जानकारी पनि गराउनेछु। अब भने आजका व्यक्तित्वसँग कुराकानी गर्नेछौँ र उहाँसँग भएको प्रतिभा यहाँहरूलाई हामी सुनाउनेछौँ। स्वागत छ एमएक्स नेपाल युट्युब च्यानलमा यहाँलाई। धन्यवाद। सुरुमा हामी परिचय गर्नेछौँ यहाँको परिचय आफ्नै मुखारबिन्दुबाट हाम्रा लाखौँ दर्शकका लागि। नमस्ते, म निर्माल कुन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एमएक्स नेपाल युट्युब च्यानल। तपाईँहरूमाझ आज अलिकति भए पनि थोरै भए पनि तपाईँहरूमाझमा आज हल्का गीत गाउने जमर्को गरिराखेका छौँ र अहिले भने तपाईँहरूमा सुरुमा हामी यहाँको अब निर्माण कुन नाम हो, अब यहाँको ठेगाना चाहिँ आठ बिस्कोट नगरपालिका। दर्शक महानुभावहरू, हामी यति बेला आठ बिस्कोट नगरपालिका 13 को यो पिपल डाँडामा छौँ र आज हामी निर्माण पुनसँग कुराकानी गर्दैछौँ र उहाँसँग भएको प्रतिभाहरू गीत सङ्गीतकै विषयमा रहेर कुराकानी गर्नेछौँ र उहाँको मुखारबिन्दुबाट हामी विभिन्न खालका गीतहरू सुन्नेछौँ। सुरुमा हाम्रा लाखौँ दर्शक महानुभावहरूका लागि एउटा गीत सुन्छु यहाँको मुखारबिन्दुबाट। बिरहीको वाक्यले यो मुटुलाई छोयो एकान्तमा तडपी तडपी न्यौली चारिरह्यो नबजाऊ सारङ्गीदै बासुरीको धुन तिमीलाई नै सम्झी सम्झी रुन्छ मेरो मन यो जिन्दगीले के गर्यो के गर्यो के गर्यो के गर्यो। अत्यन्त समधुर आवाजमा हामीले सुरुवाती चरणमा निर्माण पुनको गीत सुन्यौँ।
खास गरेर हाम्रा लाखौं दर्शकका लागि पनि खुल्दुली हुन सक्छ यहाँको कति उमेर भयो यति सानो उमेरमा यति धेरै प्रतिभा छ मेरो उमेर चाहिँ अहिले 22 वर्ष भन्नुपर्छ 22 वर्षको उमेरमा यति राम्रो आवाजमा गीत गुनगुनाउनु भयो होइन अवश्य पनि यो लाखौँ दर्शकका लागि खुसीको कुरा हो खास गरेर यो गीत सङ्गीतमा होइन कति वर्षको हुँदाखेरि गीत सङ्गीत क्षेत्रमा चाहिँ हात हाल्यो अथवा यो गाउन लागि दर्शकका लागि यो जानकारी अब गीत सङ्गीत क्षेत्रमा चाहिँ अब गीत गाउने भनेर चाहिँ अलिकति अब चार पाँच कक्षादेखि नै मैले अब अलिअलि गाउन थालेको हो है अहिलेसम्म चाहिँ स्कुलहरू यताउति मेलापातहरूमा हल्का फल्का गाइयो त्यति धेरै चाहिँ भएन होइन अब त्यसरी नै भयो अब म्युजिक क्लास पनि लगेको होइन आफैमा जति कति आफूमा जे छ त्यही नै प्रस्तुत भएको भनेपछि अब गीत सङ्गीततिर लाग्नुपर्छ भन्ने रुचि त सानै उमेरदेखि नै सानो चार पाँच कक्षामा पढ्दाखेरि सुरु भयो के छ अब भविष्यमा गएर एउटा राम्रो कलाकार बनाउला अथवा कलाकारिता क्षेत्रमा लागेर होइन आफूसँग भएको प्रतिभा लाखौँ दर्शकसम्म पुर्याउला भन्ने के छ त्यस्तो सोच कहिले काहीँ जान्छ जाँदैन अब त्यस्तो त मलाई लाग्छ कि अब जिन्दगी भनेको म्युजिक क्षेत्रमा नै बिर्छ जस्तो लाग्छ अब ठाउँ पाउनु पर्यो होइन तपाईँहरूको तपाईँहरूको साथ चाहिएको होइन त्यसरी नै भन्नुपर्छ अब गरिन्छ गर्छु भनेर नै लाग्यो अब अवश्य पनि अवसरहरू आयो भने सकेसम्म कलाकारिता क्षेत्रमै एउटा राम्रो होइन आफूसँग भयो प्रतिभा लाखौँ दर्शक श्रोतासम्म पुर्याउँ भन्ने सोच चाहिँ छ ठिक छ हाम्रा दर्शकका लागि पुनः अर्को गीत सुन्छौँ हामी फेवतलमा साहिली डुङ्गा सलाला हो सम्झनामा तिम्रो तस्बिर झालला सम्झनामा तिम्रो तस्बिर झालला बाँसैको सै सै नुगेर आयो चरीले टेकेर म घुम्दै आएको यौनौलो गाउँमा मायालाई देखेर म घुम्दै आएको यौनौलो गाउँमा मायालाई देखेर खाइदेऊ कसम साइली दिलाई खोलेर हो मनको माया साहिली मुखैले बोलेर मनको माया साहिली मुखैले बोलेर एवा तालमा साहिली ढुङ्गा सलाङ अत्यन्त सुमधुर आवाजमा यहाँहरूले निर्माण कुनको आवाजमा रहेको गीत सुन्नुभयो अवश्य पनि निकै यति राम्रो आवाज छ होइन तर पनि प्रतिभा लुकेर रहेको छ के छ अहिलेसम्म गीत गाउँदै गर्दाखेरि कसैको साथ सहयोग हौसला हुन्छ नि अब यो गीत सङ्गीत क्षेत्रमा लाग्नुपर्छ अथवा लाग्नु पर्दैन भन्ने अलिकति घर परिवारको होइन छरछिमेकमा पनि त्यस्तो खालको बुझाइ छ अझै गीत सङ्गीतमा खासै लागेर त्यति प्रगति पनि छैन होइन भविष्य छैन भन्नेहरू पनि छन् कस्तो लाग्छ के लाग्छ अहिले होइन गीत गाउँदै गर्दाखेरि साँच्चीकै होइन मैले गीत सङ्गीतकै क्षेत्र समातेर भोलि एउटा राम्रो कलाकार होइन बन्न सकौँला जस्तो लागिराखेको छ कि छैन त्यस्तो त अब भइरहेको छ अब घर परिवार फ्यामिलीदेखि पनि उत्तिकै सपोर्ट हल्का फल्का त भइरहेकै छ होइन साथीहरूको साथीभाइहरूबाट पनि हल्का फल्का सहयोग त त्यति भएकै छ अब राम्रै छ गर्नुपर्छ भन्ने खालको उहाँहरूले अलिकति भन्नुहुन्छ है त्यही भएर नै अब अनि यही बिचमा अब मानौँ अहिले हामीले होइन एक खालको युट्युबको लागि भनेर नै कुराकानी गरिरहेका छौँ भोलि हाम्रा लाखौँ दर्शकहरूले पनि यो होइन निर्माणको आवाजहरू प्रतिभाहरू सुन्लान् होइन अब हाम्रा लाखौँ दर्शक मध्ये पनि केही चाहिँ त्यस्तो व्यक्तित्वहरू होइन कुनै व्यक्तिहरू अथवा कुनै कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले पनि होइन अहिले हाम्रो कुराकानी यो गीत सङ्गीत सुन्यो भने भोलि कतै त्यो खालको अवसर पनि आउन सक्ला होइन गीत गाउने अवसर पाइएछ भने के छ अवसर पाइएछ भने अवसर पुरा गर्न सकिएला गरिन्छ जस्तो पनि लाग्छ गाउन चाहिँ म सकौँला जस्तो लाग्छ लाग्दैन लागि परिन्छ सकिन्छ जस्तो पनि लाग्छ अब अनि अहिले यो बिचमा आउँदाखेरि कि हुन्छ नि अलिकति आवाजलाई राम्रो बनाउने होइन अब रियाज गर्ने कुरा होला होइन भोकलका कुराहरू होला
इसमें अब खास कर संगीत क्लास नहीं कतिपय व्यक्ति अगड़ी बढ़िया कलाकार क्षेत्र में लगे कि अलगसम तक औपचारिक रूप में यह संगीत क्षेत्र क्लास लिखे कई कि अथवा अपने प्रैक्टिस अभ्यास जी भन्नत अब अलगसम मैं म्यूजिक क्लास यता भूगोल क्लास के लगे है अब सक जान पाएको छैन भ्याउन पाएको छैन मतलब भएको नै छैन सिकेको नै छैन भन्नुपर्छ अहिले भनेपछि के छ अब मैले चाहिँ कलाकारिता क्षेत्रमा लाग्नको लागि अथवा राम्रो आफूसँग भएको प्रतिभालाई अझै राम्रो बनाउनको लागि हैन अब औपचारिक रूपमै संगीत क्षेत्रतिर लागेर केही गरौँ भन्ने लागेको छ कि अथवा हैन कतै चाहिँ अवसर पाइएछ भने त्यो अवसर पनि नछुटाउने हैन म त्यसले अवसर पनि गुमाउनु हुन्न भन्ने पनि लागेको छ कि छैन अवसर पाइएछ त गीत संगीत हैन कसैले ल हैन मेरो गीत गाइदि तपाईलाई अवसर छ यति राम्रो आवाज रहेछ भन्ने अवसर पनि आउला त्यो अवसर आएको खण्डमा के छ गर्न सकिन्छ अहिलेसम्म त त्यस्तो भएको छैन है अब उहाँहरूले भन्नु पनि भएको छैन अब यदि आएमा गरिन्छ जस्तो पनि लाग्छ मलाई ठीक छ हामी अर्को गीत सुन्छौँ अब एउटा लोकगीत सुनौँ हैन अब मैले अघि नै हाम्रा दर्शकका लागि भर्सटाइल क्षमता भएको व्यक्तित्व एउटा कलाकारिता क्षेत्रमा हैन अगाडि बढ्दै गरेको व्यक्तित्व भनेको थिएँ त्यसको लागि पनि एउटा गीत सुन्छौँ रुकुमेली को छोरो हुमा छैना कुनै खोटी मौरा खार काखमा घर छ तिमी जाजर कोटी भेटना आउरिन्ना मानानी चिसो चिसो मुकुमको मल पानी हिउँ छ हिमलमा मायालाई सम्झना दिउँला रुमलमा हो मायालाई सम्झना दिउँला रुमलमा हामीले राम्रो गीत तिलक परियारको आवाजमा रहेको गीत सुन्यौँ हामीले कतिपय कलाकारहरू होइन जो चाहिँ एउटै विधामा मात्रै सफलता हात पारेको जस्तो देखिन्छ होइन लोकगीत क्षेत्रमा लागेका व्यक्तित्वहरू लोकगीतमै सीमित होइन मोडर्न सङ्गदेखि लिएर अरू चाहिँ राष्ट्रभक्ति गीतहरू गाउने कलाकारहरू पनि छन् होइन होइन ती व्यक्तित्वहरू आफ्नै होइन लोकगीत गाउने चाहिँ आधुनिक गीत गाउन नसक्ने आधुनिक गीत गाउन सक्ने लोकगीत गाउन नसक्ने अवस्था छ कस्तो लाग्छ मैले चाहिँ होइन सबै क्षेत्रका होइन गीत सङ्गीतको विधा अन्तर्गत पनि सबै खालका चाहिँ होइन गीतहरू गाउन सक्छु भन्ने लाग्छ लाग्दैन मैले प्र्याक्टिस प्र्याक्टिस गरे प्र्याक्टिस भयो भने चाहिँ अब सबै गीतहरू चाहिँ सायद सकिन्छ पनि जस्तो लाग्छ अब के गीतहरू नसके पनि है अब जति पनि छन् अहिले है तिन चारवटा प्याटर्नको गीतहरू चाहिँ सकिन्छ जस्तो पनि लाग्छ खास गरेर निर्माणलाई चाहिँ सजिलो लाग्ने होइन कुन कुन चाहिँ प्याटर्नका गीतहरू अहिले चाहिँ आफ्नो एकदम आवाज खुलेर आउने भनेको अब आधुनिक है त्यसपछि चलचित्र यस्तै नै हो अहिलेसम्म ठिक छ हामी अब एउटा चलचित्रकै गीत सुनौँ नि त होइन ठिक छ चलचित्र गीत हाम्रो दर्शकका लागि सुनौँ मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी रूप छ रङ्ग छ कोमल अङ्ग छ बोल्ने क्या ढङ्ग छ नक्बेली चाला छ माया कुछाला छ साँच्चै कमाला छ मैले त्यही भएर मन पराको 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 हामीले यति बेला एउटा चलचित्रको गीत पनि सुन्यौँ दर्शक महानुभावहरू आज हामी रुकुम पश्चिमको आरबिचकोट नगरपालिका 13 को यो पिपल डाँडा स्थित छौँ र निर्माण पुनसँग कुराकानी गरिरहेका छौँ र उहाँसँग भएका विविध प्रतिभाहरू विशेष गरेर गीत सङ्गीतकै विषयमा कुराकानी गरिरहेका छौँ र उहाँसँग भएका प्रतिभाहरू पनि सुनिरहेका छौँ यदि तपाईँले देश तथा विदेशमा रहेर निर्माणका प्रतिभाहरू सुनिरहनु भएको छ भने अवश्य पनि यो भिडियोलाई तपाईँले सेयर सब्सक्राइबदेखि लिएर लाइक कमेन्ट पनि गरिदिनु होला र आफ्ना धेरैभन्दा धेरै साथीहरूलाई सामाजिक सञ्जाल मार्फत पुर्याइदिनु होला र निर्माणको यो प्रतिभालाई जतिसक्दो धेरै दर्शक महानुभावहरूसम्म पुर्याएर यहाँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने विश्वास मैले पनि लिएको छु र निर्माणसँग भएको खास गरेर
यो भर्सटाइल एकदम धेरै प्रतिभाहरू छन् तिनै प्रतिभाहरू हामीले सुनिरहेका छौँ र अब हामी धेरै कुराकानी गर्दैनौँ हामी अन्तिम अन्तिम चरणमा आएका छौँ पुनः निर्माण सँगै कुराकानी गर्छौँ र एउटा गीत सुन्छौँ कस्तो लागिरहेको छ निर्माण आज पहिलोपटक होइन एउटा सामाजिक सञ्जाल मार्फत अथवा यसरी एउटा अहिले चाहिँ प्रविधिले चाहिँ फटको मारिरहेको छ होइन आफूसँग भएका प्रतिभाहरू देखाउने ठाउँ भनेकै एउटा अहिले युट्युब नै भनेको छ विशेष गरेर होइन हिजोको कुनै दिनमा रेडियो होइन टेलिभिजन लगायतका चाहिँ मिडियाहरू पनि थिए तर अहिले चाहिँ आफूसँग व्यक्तिसँग भएको प्रतिभालाई होइन लाखौँ दर्शकसम्म पुर्याउने एउटा विश्वसनीय क्षेत्र भनेको एउटा होइन युट्युब बनेको छ होइन पहिलोपल्ट युट्युब च्यानल मार्फत आफ्ना प्रतिभाहरू यसरी प्रस्फुटन गर्न पाउँदा लाखौँ दर्शकसम्म पुर्याउन पाउँदा कस्तो अनुभव भइरहेको छ मलाई चाहिँ खुसी नै लागिरहेको छ भन्नुपर्छ है अब किनभने फर्स्ट पहिलोपटक युट्युब च्यानलहरूमा अब देखिँदैछु है त्यही भएर चाहिँ अब योभन्दा पहिले कोही पनि युट्युब च्यानल अब लगायत जताततै पनि यताउति कोही पनि भएको थिएन देखाएको थिएन अब यहाँ आएर देखाउनु पाउँदा एकदमै खुसी छु अहिले भने अवश्य भने आफ्ना प्रतिभाहरू पहिलोपटक यसरी चाहिँ लाखौँ दर्शकसम्म पुर्याउने एउटा माध्यम पनि बनेको छ होइन जबसम्म कि अब हिजोका दिनहरूमा आफूसँग भएका प्रतिभाहरू पनि मनभित्रै उजेलमा परेको अवस्था थियो अब यसरी चाहिँ लाखौँ दर्शकसम्म पुग्दा एक खालको एउटा खुसीको अनुभव पनि भएको छ होइन आगामी दिनमा अन्य चाहिँ मिडियाहरू पनि जोइन हुनेछन् होइन त्यो हामीले कामना गरौँ अब हाम्रा दर्शकका लागि एउटा अर्को गीत सुनौँ दार्जिलिङको घुम्तीमा घुम्यो रेल सारे गाह्रो हुँदो रहेछ पिरतीको खेल आहो पिरतीको खेल घुमियायो रेल लगाइदेऊ पिराती दुई दिन बाँचुन्जेल लगाइदेऊ पिराती दुई दिन बाँचुन्जेल अवश्य पनि यति मिठो आवाजमा हामीले गीत सुन्ने अवसर मौका पाएका छौँ र तपाईँले मैले अघि पनि भनिसकेँ निर्माण कोणको यो प्रतिभालाई लाखौँ दर्शकसम्म पुर्याउन यहाँहरूकै हात यहाँहरूकै साथ सहयोग चाहिन्छ अवश्य पनि यति बेला जसरी हामीले कुराकानी गरिरहेका छौँ उहाँसँग भएको प्रतिभा विशेष गरेर धेरैजनासँग पुर्याएर उहाँको यो साङ्गीतिक यात्रालाई सफलताको सिडीसम्म पुर्याउनुको निम्ति यहाँहरूले जतिसक्दो सेयर गरिदिनु भयो होइन त्यही अनुसारको लाइक कमेन्ट गरिदिनु भयो र त्यही अनुसारको सल्लाह सुझाव प्रतिक्रिया दिनुभयो भने अवश्य पनि निर्माण पुललाई आगामी दिनमा साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने बाटो मिल्नेछ र यहाँहरूकै साथ सहयोगले नै गीत सङ्गीत क्षेत्रमा लाग्ने खालको प्रेरणा हौसला पनि मिल्नेछ हामी अन्त्यमा छौँ अन्त्यमा हाम्रा लाखौँ दर्शकका लागि केही भन्नु छ अरू त केही पनि भन्नु छैन होइन उहाँहरूकै लाइक सेयर कमेन्टहरूमा हेरिदिनु हुनेछ तर जाँदा जाँदै हामी एउटा गीत सुन्छौँ त्यसपछि हामी बिदा हुन्छौँ परदेशमा निधार फेर्ने मेसिन हुँदैन मेहनत गर पसिना बहौ यो धरती बाँझो छैन ए छोरो फर्केर दर्शक महानुभावहरू आज हामीले निर्माण पुनसँग भएको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा अवसर माध्यम बनायौँ र यतिन्जेलसम्म तपाईँले निर्माण पुनको प्रतिभा पनि सुन्ने देख्ने अवसर पाउनुभयो हामीलाई विश्वास छ आगामी दिनमा यहाँहरूले निर्माण पुनको गीत सङ्गीत र कलाकारिता क्षेत्रलाई अझै माथिसम्म पुर्याउनुको निम्ति यहाँहरूको साथ अवश्य पनि चाहिन्छ तपाईँले यो भिडियो हेरिसकेपछि कमेन्ट बक्समा आफ्नो मनमा लागेको अथवा निर्माण पुनको आवाज कस्तो लाग्यो यहाँहरूलाई कस्तो रह्यो
सल्लाह सुझावको लागि पनि थप कमेन्टहरु दिन सक्नुहुनेछ। कुनै पनि सांगीतिक विधा अथवा गीत संगीत क्षेत्रमा नलागेरै आफ्नो एकल अभ्यास आफ्नो चाहिँ दैनिक प्र्याक्टिसका कारण आधारले पनि यति राम्रो आवाज बनेको छ, यति राम्रो गीत गाउने अवसर, यति राम्रो कला निर्माण पुनसँग छ। उहाँको कला उहाँको यो क्षमतालाई यहाँहरूले लाखौँ दर्शकसम्म अथवा उहाँलाई एउटा राम्रो कलाकारिता क्षेत्रमा स्थापित भएको देख्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो धेरैजनासँग पुर्याइदिनु होला, सेयर गरिदिनु होला। हामी आगामी व्यवसायमा पुनः निर्माण पुनसँग कुराकानी गर्नेछौँ र उहाँको कलाकारिता क्षेत्रलाई अगाडि बढाउन निम्ति हामीले अन्य थप जानकारी सहितका भिडियोहरू पनि हामी आगामी व्यवसायहरूमा ल्याउनेछौँ। आजलाई भने एमएक्सए नेपाल युट्युब च्यानल हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै हामी पनि बिदा हुन्छौँ। नमस्ते।